अवसगर अगाडी बढ्दैन, भाग्य भानी ढोका दुध अड्दैन, माया चर्चाले संसारले लाज लागे, मुखो पानी र कम्झाले अगाडि बढ्दैन, भाग्य भानी ढोका दुध अड्दैन, माया चर्चाले आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम लुगलाहरीको अर्को श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ र तपाईँ पनि कार्यक्रम लुगलाहरीको पर्खाइमा हुनुहुन्छ र पक्कै पनि हामी आज पनि रमाइलो दोहोरीका साथमा उपस्थित भइसकेका छौँ र एउटा गीत सङ्गीतको रङ्गमञ्च हो र तपाईँसँग नेपाली लोकगीत दोहोरी गीतहरूको प्रस्तुति कार्यक्रम लुगलाहरी र कहिलेकाहीँ हामी रोदी बस्ने गर्छौँ र आज पनि रोदी बस्नका लागि हामी आइसकेका छौँ र तपाईँको आत्मीय साथ कार्यक्रम अवधिभर रहनेछ हामीले विश्वास गरेका छौँ र तपाईँको आत्मीय साथ रहँदा कार्यक्रम हेर्न लायक सुन्न लायक बन्नेछ र देश विदेशबाट हामीलाई हेर्ने तयारी गरिरहनु भएको छ। आज हामीसँग धेरै साथीहरू हुनुहुन्छ, विभिन्न जिल्लाका साथीहरू हुनुहुन्छ र आज सीता साई, त्यसै गरी सपना थापा, मन्जु रोका, त्यसै गरी रामकुमार नेपाली जो नेपाली गीत सङ्गीतको एउटा बल आवाज पनि हो, जो नेपाली गीत सङ्गीतको एउटा खारिएको आवाज हो, निखारिएको आवाज हो, जससँग एउटा क्षमता छ त्यो आवाज पनि हामीसँग हुनुहुन्छ र त्यसै गरी प्रकाश पराजुली प्रत्यक्ष दोहोरीमा अत्यन्तै बल आवाज हो, ती आवाजहरू पनि हामीसँग हुनुहुन्छ। तर आज यसरी रमाइलो गर्दैछौँ हामी तपाईँसँग, हामी सबैजना दोहोरी खेल्दैछौँ र तपाईँको आत्मीय साथ यसरी रहन्छ र तपाईँको आत्मीय साथ रहँदा रमाइलो पनि हुन्छ। म अब साथीहरूको परिचयतर्फ लाग्छु र मेरो बायाँतर्फको भागमा महिला साथीहरू हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, मेरो नाम मन्जुरोका। र यसै गरी मेरो दायाँ तर्फको भागमा रामकुमार नेपाली, प्रकाश पराजुली हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। नमस्ते, म प्रकाश पराजुली। र यसै गरी माधवमा साथ दिँदै हुनुहुन्छ, प्रवीण घरतीमा घर भाइले साथ दिँदै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र आजको भाका हामी दोहोरी गाउँदैछौँ, माया चञ्चले यो भाकामा दोहोरी गाउँदैछौँ र साथीहरू दोहोरी फर्काउनका लागि तयारी भइसक्नु भएको छ भने हामी प्रकाशजी, रामकुमारजी र म र प्रवीण भाइ तयारी भइसक्नु भएको छ र आज यसरी रमाइलो गर्दैछौँ, हामी समूहमा रमाइलो गर्दैछौँ र तपाईँको आफ्नै साथ रहन्छ र अब लैजान्छौँ हामी यहाँहरूलाई दोहोरीतर्फ। ए आकिरै छौ चिटिक्क बनेर, सोचे थिइन भेटुन्छ भनेर, माया चञ्चले चञ्चले लाज लागे, मुखो पनि र गम्झाले, चिटिक्क बनेर सोचे थिइन भेटुन्छ भनेर, चले लाज लागे, मुछो पानी र गम्झाले, स्यापास हे नाता सके पराई कि हुना, तिमलाई खोज्दै आइपुगे भेट हुना, ठिक्क पार्न आइपुगे नकली, माया चञ्चले चञ्चले लाज लागे, मुखो पनि र गम्झाले, बोलायो काले ठिक्क पार्न आइपुगे नकली, माया चञ्चले
Bye.
राखे कै थे जैले नी दिल भित्र बुझे कुछु केटी को चरित्र माया चाचाले चाचाले लादा लागे कुछु पनि रकमसाले जैले नी दिल भित्र बुझे कुछु केटी को चरित्र दिनसै रात पार्नलाई खोज्छौ माया चन्चले चन्चले लाजा लागे मुखो पनि रकमसाले आइ कैलाइ रोज्छौ दिनसै रात पार्नलाई खोज्छौ माया चन्चले मनको चाहना भेटेपछि बनाउँछौ बहाना माया चाचाले चाचाले लादा लागे मुखो पनि रकमसाले मनको चाहना भेटेपछि बनाउँछौ कली हो जमाना माया चन्चले चन्चले लाजा लागे मुखो पनि रकमसाले दुःख चाहिँ नमाना भर्लाउँदैन कली हो जमाना माया चन्चले चन्चले लाजा लागे मुखो पनि रकमसाले चन्चले
हे हैन मा
कुरा काट्ने नबनाऊ अरूले रुख चढी फेट ढाल्ने अरूले माया चन्चले चन्चले लाता लागे मुखो पनि र गम्चले नबनाऊ अरूले रुख चढी फेट ढाल्ने अरूले आफैले बलिन्न हावा नलाई पातेसै हल्लिन्न माया चन्चले चन्चले लाजा लागे खोजो पनि र गम्चले आफैले बलिन्न हावा नलाई पातेसै हल्लिन्न कहिले नि एको रो माया चन्चले चन्चले लाजा लागे खोजो पनि र गम्चले मायाको डोरो किन हुन्न कहिले नि एको रो माया चन्चले चन्चले लाजा लागे खोजो पनि र गम्चले चन्चले पर्यो भेटेसी दो बाटो माया चन्चले चन्चले लाजा लागे मुखो पनि र गम्चले खेलेको माटो सोच्दै पर्यो भेटेसी दो बाटो माया चन्चले चन्चले लाजा लागे मुखो पनि र गम्चले
सम्झिनु बाकीलाई बिरानु माया चन्दले चन्दले लगा लगे मुखो पानी रकम चले चन्चले लाज लागे मुख छ गम्साले यो हामीले रमाइलोको लागि यसरी प्रस्तुत गऱ्यौँ। मलाई साथ दिँदै हुनुहुन्थ्यो बहिनी सपना थापाले भने यता साथ दिनका लागि धेरै साथीहरू हुनुहुन्थ्यो मन्जुरो का त्यसै गरी सीता साई र यता प्रकाश पराजुली र मिठो सुरको धनी हुनुहुन्छ र शब्दका बाण हान्न सक्ने साथी हुनुहुन्छ र त्यसै गरी जो नेपाली गीत सङ्गीतको एउटा आवाजको अब्बल आवाज रामकुमार नेपाली हुनुहुन्थ्यो यता हामीसँगै हुनुहुन्थ्यो साथ दिइरहनु भएको थियो रामकुमारजी। आज हामीले दोहोरी प्रस्तुत गऱ्यौँ तपाईँको अगाडि हामीले दोहोरी फेरि पनि सबैलाई म नमस्कार भन्न चाहन्छु। म लोक तथा दोहोरी गायक रामकुमार नेपाली रामेचा मेरो आज असाध्यै रमाइलो भयो। एउटा सुख दुःख माया र प्रति सम्बन्ध छुटिसकेपछि पनि अलिकति पहिलाका कुराहरूलाई फेरि सम्झाएर चाहिँ दोहोरी गाइयो असाध्यै खुसी लाग्यो। हाम्रो सपना बहिनीले पनि असाध्यै मिठो गाउनुभयो। सागर सरको त झन् कुनै बडा नै छैन, जति बयान गरे पनि नपुग हुन्छ, असाध्यै मिठो गाउनुहुन्छ र म यहाँ यहाँसम्म आउन पनि पाएँ मेरो खुसी कुरा पनि हो। आजको दोहोरी अलिक फरक खालको दोहोरी भयो, सुन्न पनि एकदम आनन्द लाग्यो, मलाई छोप्न पनि असाध्यै खुसी लाग्यो, त्यही भएर म अघिदेखि नाचिरहेको थिएँ, एकदम रमाइलो भयो। यता प्रकाशजी पनि हुनुहुन्थ्यो, प्रकाशजीले मलाई साथ दिइरहनु भएको थियो, प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते फेरि पनि सबैलाई, म प्रकाश प्रजुली स्याङ्जागर। आजको दोहोरी एकदमै रमाइलो, त्यसमा पनि एउटा केटी र केटाको पाउन नसक्ने खालको तर पनि रमाइलो खालको दोहोरी गएको थियो। केटीको चरित्र केटाको चरित्र सबैको चरित्र खोलेर गाउनु भएको थियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सबैलाई धेरै धेरै धन्यवाद। यता सपना बहिनी त्यसै गरी मन्जु गोका त्यसै गरी सीता साई र माधवमा साथ दिनुहुने प्रवीण घाँतीमा गर भाइलाई पनि धेरै धेरै धन्यवाद। यता मलाई साथ दिनुहुने रामकुमार नेपाली प्रकाश पराजुली साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै हामी कहिलेकाहीँ छिटपुट रूपमा अलिकति फरक प्रस्तुति ल्याउँ भन्ने हिसाबले मात्रै हामीले यसरी प्रस्तुत गऱ्यौँ। साथीभाइ भेट भएको बेलामा अर्को श्रृङ्खलामा फेरि तपाईँसँग फेरि भेट हुनको लागि फेरि कार्यक्रम लोकलहरीको अर्को रमाइलो दोहोरी लिएर हामी पक्कै पनि आउँछौँ। त्यति बेलासम्मका लागि हामी सम्पूर्ण युनिट बिदा माग्छौँ। नमस्ते नमस्ते।
लागे, मुझे पानी लगाना